अर्काको सिर्जनामाथि औला उठाउने संस्कारको अन्त्य गरौं भन्दै प्रतिष्ठानप्रति लोक गायिका ज्योति मगरले पोखिन बडास। गत जेठ 28 गतेबाट लोक गायिका ज्योति मगर बार बार फेसबुक मार्फत आफ्नो भडास पोखिरहेका छन्। लोक गायिका सँगै विवादित गायिकाको रूपमा पनि चिनिने उनी पछिल्लो समय लोक दोहोरीमा भित्रिएको छाडापन नियन्त्रण गर्न प्रतिष्ठान सक्रिय भएपछि बार बार फेसबुकमा स्ट्याटस लेख्दै प्रतिष्ठानप्रति एक एक शब्दले बार गरिरहेकी छन्। पछिल्लो समय दोहोरीको नाममा अश्लीलता बढेको भन्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले उच्छृङ्खल दोहोरी गाएको भन्दै 12 जना गायक गायिकालाई स्पष्टीकरण सोधेको थियो। अपाच्य शब्द र प्रस्तुति मार्फत दोहोरीमा विकृति भित्राएको भन्दै उनीहरूले गाएका गीतलाई युट्युब लगायतका प्लेटफर्मबाट हटाउन समेत अनुरोध गरेपछि उनले प्रतिष्ठानप्रति आक्रोशित हुँदै भडास पोखेकी थिइन् र अहिले फेरि प्रतिष्ठानकै केही सदस्यले सार्वजनिक गरेको बसेही पालेदाई गीत विवादमा परेपछि उनले फेरि व्यङ्ग्यात्मक तरिकाले प्रतिष्ठानलाई शब्दले बार गरेकी छिन्। कास्कीको अन्नपूर्ण गाउँपालिकाका शिक्षक सङ्घ सङ्गठनले गीतमा विद्यालयलाई माया प्रेम गर्ने थलोका रूपमा चित्रण गरिएको भन्दै प्रतिबन्ध लगाउन माग गरेपछि उनले हिजो विश्व सङ्गीत दिवसको उपलक्ष्यमा उनले यस विषयमा बोलेकी हुन्। उनले फेसबुकमा लेखेकी छिन्, आज विश्व सङ्गीत दिवसको उपलक्ष्यमा केही शब्द। अरूले गाएको लाइभ दोहोरी गीतले समाजलाई भड्किलो बनायो, नियन्त्रण गर्छौँ भन्दै गृह मन्त्रालयतिर धाउने स्वतन्त्र कलाकारहरूको जो सोझा छन् सजिलै होच्याउन तर्साउन सकिन्छ। उनीहरूलाई धम्काउँदै स्पष्टीकरण माग्ने आदरणीय कलाकारज्यूहरूले विद्यालय जस्तो शिक्षा आर्जन गर्ने पवित्र मन्दिरलाई गीत मार्फत विद्यार्थी र शिक्षकहरूको रैला गर्ने ठाउँ बनाएछन् अनि शिक्षक सङ्गठनहरूले फेरि आपत्ति जनाएछन् र समाज भड्किलो बनाउने गीत हटाउन माग गरेछन्। नोट, तुम करो तो चमत्कार और करे तो बलात्कार वाला सोचको अन्त्य गरौ। मनोरञ्जनको क्षेत्रमा गीत सङ्गीत र साहित्यको कुनै निश्चित सिमाना र मापदण्ड हुँदैन। अर्काको सिर्जनामाथि औला उठाउने संस्कारको अन्त्य गरौ। अरूलाई एउटा औला उठाउँदै गर्दा बाँकी औला आफूतिर नि फर्किन्छ भन्ने हेका राखौ। अर्काको सिर्जनाले समाजमा असर पर्यो भनेर झुक्दै गर्दा आफ्ना सिर्जनाले समाजलाई के फाइदा गर्यो त भन्ने कुराको पनि सेल्फ जज गर्ने गरौ। कोही कसैको पनि सिर्जनामा मेरो व्यक्तिगत आपत्ति छैन। सम्पूर्ण सङ्गीतकर्मी र सङ्गीत प्रेमीहरूमा विश्व सङ्गीत दिवसको शुभकामना।